सामान्य प्रधानमन्त्री ज्यू भनिन्छ नि धेरै सुन्नु थोरै बोल्नु। विद्यालय बन्द छ, नौ नौ महिनादेखि पाठ पठन बन्द छ, तर विद्यालय मागेको फी बन्द छैन। शिक्षाका नाममा ठगी कहिलेसम्म हो? प्रधानमन्त्री ज्यू, राजनीतिलाई फोहोरी खेल पनि भनिन्छ, तर हजुर सानैदेखि नै राजनीतितर्फ लाग्नुभयो, अहिले हजुर देशको प्रधानमन्त्री समेत भइसक्नु भएको छ, अब पालो हाम्रो त होला नि। सम्माननीय प्रधानमन्त्रीज्यू, कति नेताहरूले त हजुरप्रति विरोध पनि गरिरहेका छन्, हजुरले उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तर यो सानो हातले विशाल देश बोक्छ, तर के हामी देश कलम समाउन पर्ने? यी छानाको छेउबाट एउटा सानो पाल रहेछ, त्यो पालबाट एउटा चरो भित्र पसेछ, भित्र पसेपछि आँतियो, भाग्ने ठाउँ कतै छैन, निस्किने ठाउँ कतै छैन, झ्यालहरू ढोकाहरू सबै बन्द छ, आँतियो। अनि उसले त्यो पाल देख्यो जहाँबाट ऊ आएको थियो, त्यो पाल हेरेर उसले भन्यो, यो पाल अत्यन्तै खराब छ, त्यही पालले मलाई फसाएको हो, त्यही पालले मलाई बर्बाद पर, म त्यस पालबाट मरि गए निस्किन्न, त्यस पालले मलाई अर्को फसानमा फसाउन सक्छ, त्यसमा म जाँदै जान्न, त्यसले मलाई फसायो। मलाई लाग्छ भाइ बहिनीहरूलाई याद होला, म सिङ्गापुरमा बिरामी भएर बसेको बेला मैले सिङ्गापुरबाटै पहिलोपल्ट हाम्रा मन्त्रीज्यूहरूसँग जुम मिटिङ गरेको थिएँ। पहिलो जुम मिटिङ त्यही थियो र त्यो मिटिङलाई कतिले कमेन्ट पनि गरे, तर त्यो हामीले बिल्कुल सेक्रेसीका मापदण्डहरू मेजरहरू अप्नाएर त्यो गरेका थियौँ। यसरी जुम मिटिङ गर्ने र टेक्नोलोजीको प्रयोग गर्ने कामहरू हामीले विद्यालयहरूलाई पनि कम्प्युटराइज गर्ने, विद्यालयहरूलाई पनि अनलाइनको पढाउने अथवा अरू दूरसञ्चारका प्रविधिहरू मार्फत पढाउने यी कामहरू हामीले सुरु गरिसकेका थियौँ। त्यसकारण कोभिड 19 आउनभन्दा अगाडि हाम्रो अलिक डिजिटल सर्भिसतर्फ, डिजिटल सेवातर्फ हाम्रो प्रवेश भइसकेको हुनाले हामीले अनलाइनको पढाइ गर्न सक्यौँ, र मलाई लाग्छ आज हाम्रा बालबालिकाहरू अनलाइन पढाइ गरिरहनु भएको छ, अनलाइन सिकाइ गरिरहनु भएको छ। अब अर्को यसको दोस्रो पाटो, कहिलेबाट भ्याक्सिन आउला, कहिलेबाट नेपालीहरूले भ्याक्सिन प्राप्त गर्लान्, कहिलेबाट यस संक्रामक महामारीको संक्रमणलाई नियन्त्रण गर्न सकिएला, कहिलेबाट हाम्रा विद्यालयहरू खुल्लान् र सुचारु ढङ्गले हामीले पढ्न पाउँला, यसको सम्बन्धमा सरकार अत्यन्तै गम्भीरताका साथ तयारी गरिरहेको छ, र छिटैभन्दा छिटै भ्याक्सिन ल्याउनका लागि आज पनि हामी छलफल गरिरहेका थियौँ। निजी क्षेत्रलाई पनि भ्याक्सिन ल्याउनका लागि अनुमति दिने र सरकारको तर्फबाट पनि सकेसम्म छिटो भ्याक्सिन ल्याउने, र सबभन्दा पहिला फ्रन्ट लाइनमा रहेका स्वास्थ्यकर्मीहरू, डाक्टरहरू, नर्सहरू र अरू सुरक्षाकर्मीहरू, त्यसपछि ज्येष्ठ नागरिक र अरूहरू गर्दै सबै नेपालीहरू जसलाई भ्याक्सिन आवश्यक छ या भ्याक्सिन आवश्यक हुन्छ त्यो सबैमा भ्याक्सिन पुर्याउने गरी हामी तीव्र तयारी गरिरहेका छौँ। हामीले विश्व स्वास्थ्य सङ्गठनबाट कोभ्याक्स प्राप्त गर्छौँ, त्यो अलिकति ढिलो हुनसक्छ, त्यसकारण त्योभन्दा अगाडि नै हामीले किनेर सकेसम्म हाम्रो प्राथमिकता हाम्रा छिमेकी देशहरूमा बनेको, छिमेकी देशहरूमा हाम्रो जस्तै हावा पानी अथवा खानपिन आदि इत्यादिले हामीसँग मिल्दोजुल्दो खालको परिस्थितिमा प्रयोग गरिने भ्याक्सिन, त्यसमा परीक्षण गरिएको भ्याक्सिन बढी उपयोगी हुनसक्छ, त्यसकारण हामीले त्यसमा जोड दिएका छौँ र त्यस सम्बन्धी प्रक्रियाहरू अगाडि बढेको छ। म यति जानकारी गराउन चाहन्छु।
सम्माननीय प्रधानमन्त्रीज्यू, त्यसमा एसिड आक्रमण विरुद्ध कानुन आयो, राम्रो कुरा हो। अब यसले यस्तो जघन्य अपराधलाई घटाउँछ भन्ने हामीले कसरी विश्वास गर्ने? दुईटा कुरा छ। पहिलो कुरा त अपराध घटाउने कुरा मानव चेतनाको कुरा हो। मानिसले मानवोचित व्यवहार गर्यो भने, मानिसले कानुनको पालना गर्ने, मर्यादाको पालना गर्ने र सबभन्दा बढ्ता महत्त्वपूर्ण कुरा त आफूलाई दुख छ भने अरूलाई पनि दुख छ, आफूलाई भोक लाग्छ भने अरूलाई पनि लाग्छ, आफूलाई पीडा हुन्छ भने अरूलाई पनि पीडा हुन्छ, आफूलाई निन्द्रा लाग्छ भने अरूलाई पनि निन्द्रा लाग्छ, आफूलाई थकाइ लाग्छ भने अरूलाई पनि थकाइ लाग्छ, आफूलाई जाडो हुन्छ भने अरूलाई पनि जाडो हुन्छ, गर्मी हुन्छ भने अरूलाई पनि गर्मी हुन्छ, आफूलाई स्नेह चाहिन्छ भने अरूलाई पनि स्नेह चाहिन्छ, दुःख पाएको मन लाग्दैन कसैलाई खुसी लाग्दैन भने दुःख दिनु पनि हुँदैन भन्ने कुरा थाहा पाउनुपर्छ। मान्छेले जब त्यो चेतनामा उठ्छ र त्यही संसारको व्यवहार गर्छ त्यसपछि स्वाभाविक रूपमा अपराधहरू हुँदैन। जति पनि सामाजिक अपराधहरू, फौजदारी अपराधहरू, मान्छेले मान्छेका विरुद्ध मान्छेलाई दुःख दिने, मान्छेलाई अन्याय गर्ने, मान्छेलाई हेप्ने, मान्छेलाई अपमानित गर्ने जुन कामहरू गरिराखेको छ अथवा अरूका अधिकारहरू खोस्ने कामहरू गरिराखेको छ, ती कुरा मानवोचित चेतनाको विकास, मानवताको विकास, मानवीयताको विकास हुनमा रहेको कमी हो। त्यसकारण यस दिशामा हामीले समाजलाई शिक्षित, चेतनशील, मानवोचित र सामाजिक मर्यादित समाज र कानुनको परिपालना गर्ने समाजको रूपमा विकास गर्न सक्यौँ भने त्यस्तो अवस्थामा मानिसले अपराध गर्दैन। कसैमाथि एसिड प्रहार गर्नु हामी कल्पना पनि गर्न सक्दैनौँ, कसरी सोच्न सक्छ होला मान्छेले? एसिडको प्रहार सामान्य झै झगडा जस्तो मात्रै कुरा भएन, बत बत पोल्ने, छाला मासु र हड्डी समेत जलाउने, शरीरमा एसिड खन्याएपछि पग्लिएर शरीर झर्ने र त्यो अत्यन्तै पीडादायक हुने, त्यो पीडा सही नसक्नु हुने, त्यस्तो अमानवीय र अनुहार शरीर कुरूप हुने, निको नहुने वा औषधि लगातार गर्नुपर्ने, उस्तै दुरुस्त पहिलेको जस्तो फेरि हुँदै नहुने, यस्तो खालको प्रतिशोधी, यस्तो खालको अमानवीय जघन्य अपराध गर्ने मनोवृत्ति, त्यो चिन्तन मान्छेमा कसरी आउँछ होला? आश्चर्य लाग्दो कुरा हो। तर पनि हुने गरेको छ। चेतनाको कमीले, मानवीयताको कमीले विभिन्न खालका गलत प्रवृत्तिहरूले प्रश्रय पाउने कुराले, असभ्यताले, अशिष्टताले, मर्यादाहीनताले, गैर जिम्मेवारीपनले यस्ता कुराहरू हुने गरेका छन्। त्यसर्थ यसलाई हामी चेतना अभिवृद्धि गरेर जनतामा जागरण ल्याएर र बालबालिकाको अवस्थादेखि नै मानवीय भावना, सामाजिक भावना, कर्तव्य बोध, जिम्मेवारपन प्रवृत्तिहरू हाम्रो सिकाइमा, हाम्रो शिक्षामा पनि सामेल गरेर हाम्रो आचरण, हाम्रो व्यवहार, हाम्रो बोलीचाली कस्तो हुनुपर्छ, हाम्रो एकअर्काप्रतिको दृष्टिकोण कस्तो हुनुपर्छ, यस्ता कुराहरूलाई ठिक ढङ्गले बुझाएर यसलाई निर्मूल गर्न सकिन्छ। जबसम्म त्यो स्थिति आउँदैन, जबसम्म अपराधहरू हुन्छन्, अपराधलाई नियन्त्रण गर्नका लागि हामीले दण्ड दिनुपर्ने हुन्छ, कडा कानुन बनाउनु पर्ने हुन्छ, कडा कानुन निर्माण गरेर, दण्डित गरेर पीडितलाई न्याय दिने भनेको वास्तवमा पीडितले न्याय पाउनै सक्दैन, उसको अनुहार जस्तो थियो त्यस्तो हुनै सक्दैन, उसले जुन पीडा पायो त्यो पीडा त फिर्ता हुन सक्दैन, उसलाई जुन क्षति भयो त्यो क्षति त पूर्ति हुन सक्दैन, त्यसकारण उसलाई न्याय दिने भनेको प्रकारान्तरले दोषीलाई दण्ड दिएर एउटा चित्त बुझाउने कुरा हो।
अपराधीलाई अपराधको सजाय दिएर चित्त बुझाउने कुरा हो र अपराधीलाई दण्ड दिएर अरूले अपराध नगरुन् उसले पनि अपराध गर्ने अवसर नपाओस् र त्यस्तो हिम्मत पनि आँट पनि फेरिदेखि नगरोस् अर्को त्यस अपराधमा दण्ड दिए बापत देखेर यस्तो गर्नु नहुने रहेन यस्तो गर्दाखेरि अपराध गर्दा दण्ड पाइने रहेछ भन्ने कुरा पनि होस् भनेर दण्ड एसिड सम्बन्धी कानुन कडा बनाउन आवश्यक किन भयो भने पीडा हुन्छ भन्ने जानी जानी दुःख पाउँछ मान्छेले भन्ने जानी जानी मृत्यु हुनसक्छ भन्ने जानी जानी स्वरूप बिग्रिन्छ भन्ने जानी जानीकन जघन्य अपराध गर्ने र जिन्दगी बर्बाद गर्न खोज्ने यो प्रवृत्ति अरू कुनै पनि आपराधिक प्रवृत्तिभन्दा बढी चर्को छ यसकारण हामीले यसमा अरूभन्दा बढी कडा सजायको व्यवस्था गरेका छौँ हालसालै भर्खरै हामीले सजायको व्यवस्था गरेका छौँ यो कडा त्यतिले मात्रै फेरि पुग्दैन त्यसकारण प्रश्नकर्ताले जुन प्रश्न उठाएको कि यो कानुन बनाउँदैमा उन्मूलनै हुन्छ नियन्त्रणै हुन्छ भनेर सोच्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा कानुन बनाउँदैमा कडा कानुन हुँदैमा पनि अपराध सम्पूर्ण रूपमा नियन्त्रण हुन्छ भन्न सकिँदैन यो भावनाको विकासबाट मानवीयताको मानिसमा विकासलाई नियन्त्रण सकिन्छ र निर्मूल पार्न सकिन्छ तर दण्ड सजायबाट मात्रै सकिँदैन यसलाई दण्ड सजायबाट घटाउन सकिन्छ र दोषी भयो भने उसलाई कडा कारवाही गर्न सकिन्छ यसले घटाउने काम गर्छ कडा कारवाहीले उसलाई निरुत्साहित गर्छ त्यो आँट उसको अपराध गर्ने प्रवृत्तिलाई हतोत्साहित बनाउँछ त्यसकारण यसको सम्पूर्ण रूपमा कानुन मात्रै सब कुछ हो त्यति भएपछि पुगिहाल्छ भन्ने होइन हामीले समाजलाई शिक्षित बनाउनुपर्छ मानिसभित्र मानिस पैदा गर्नुपर्दछ त्यहाँभित्र राक्षस पैदा नहोस् मानिसभित्र मानिस पैदा गर्ने मानवीयताको भावना पैदा गर्ने कुरा महत्त्वपूर्ण कुरा हो र मानिसलाई मानिसको रूपमा सम्मान गर्न सिक्ने अरूको पीडा बुझ्न सक्ने भावना जगाउने त्यो कुरा महत्त्वपूर्ण हो जसले अन्तिम रूपमा उन्मूलन गर्न सक्छ माननीय प्रधानमन्त्रीज्यू हजुरले खासमा यो देशलाई कस्तो देश बनाउन चाहनुहुन्छ धन्यवाद हामीले नेपालको राष्ट्रिय आकाङ्क्षा भनेर समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ समृद्ध नेपाल भनेको जैविक र मानवीय आवश्यकताहरू परिपूर्ति गर्न सक्ने गरीको सुविधा सम्पन्न आधारको विकास होस् जहाँ विज्ञान र प्रविधिको प्रयोग गरेर मानव जीवनलाई सहज सरल बनाइयोस् जहाँ खाने नहोस् जहाँ आवासको समस्या नहोस् जहाँ बालबालिका पढाउने समस्या नहोस् जहाँ स्वास्थ्य उपचार कसरी गर्ने भन्ने समस्या नहोस् मानिस मानिसको रूपमा एउटा सुविधा सम्पन्न जीवन बिताउन सकोस् यो समृद्धिको पक्ष भयो हामीले ल्याउन खोजेको समाज बनाउन खोजेको एउटा समृद्ध नेपाल हो अर्को समृद्धिले मात्रै मान्छेलाई पुग्दैन धनी भएर मात्रै पुग्दैन धन त प्रशस्त छ तर यदि त्रास छ भने सुरक्षा छैन भने भयरहित जीवन छैन भने डर त्रासमा बाँच्नु परेको छ भने त्यस्तो अवस्थामा मानिस खुसी हुन सक्दैन
त्यस कारण भयरहित जीवन, भय त्रासबाट मुक्त जीवन हुनु पर्दछ। सामाजिक हिसाबले समाजमा शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्दछ, मान्छे सुरक्षित हुनुपर्दछ। मान्छेले अधिकार पाएन भने, अधिकार पाएन भने मान्छे सुखी हुन सक्दैन। अधिकार त पायो तर त्यो अधिकारको प्रयोग गर्ने अवसर पाएन भने सुखी हुन सक्दैन। आफ्नो प्रतिभा यथोचित ढङ्गले प्रस्फुटित हुने अवसर उसले पाएन भने, प्रस्फुटित गराउने अवसर पाएन भने, आफूसँग भएको क्षमताको विकास गर्ने र त्यसलाई विस्तार गर्ने र त्यसको प्रयोग गर्ने अवसर पाएन भने मानिस खुसी हुन सक्दैन, सुखी हुन सक्दैन। त्यसकारण मानिस सुखी हुनका लागि यी सबै कुराहरू चाहिन्छ। सम्पत्ति प्रशस्त छ तर कसैको अपमान सहनु परेको छ भने सम्मानहीन अपमानित जिन्दगीबाट मान्छे खुसी हुन सक्दैन। त्यसकारण स्नेह प्राप्त गर्ने, बुढेसकालमा हेरचाह गर्ने मान्छे होस् अथवा हेरचाहको प्रबन्ध होस्, सामाजिक सुरक्षा होस्, के खाउँ के लाउँ, कसले हेर्छ, कसले पकाएर खुवाउँछ, त्यस्तो खालको अवस्था नहोस्, त्यसको सामाजिक प्रबन्ध होस् र सम्मानयुक्त जीवन जिउन पाइयोस्, अपमानित जीवन होइन, सम्मानित जीवन जिउन पाइयोस्, यस्ता कुराहरूले खुसी दिन्छ। त्यसकारण हामीले हाम्रो राष्ट्रिय आकाङ्क्षा भनेको समृद्ध नेपाल, जहाँ समृद्धि छ र त्यो सामाजिक न्याय र समानता सहितको असमान समृद्धि काम छैन। समृद्धि भएपछि त्यो समृद्धि सबैले उपभोग गर्न पाउने, सबैको भागमा त्यो समृद्धि पर्ने, त्यो सम्पन्नता सबैको भागमा पर्ने त्यो प्रणाली हामीले स्थापना गर्न खोजेका हौँ, त्यो व्यवस्था ल्याउन खोजेका हौँ र त्यस्तो अवस्था ल्याउन खोजेका हौँ। त्यसै गरेर समृद्ध नेपालसँगै सुखी नेपाली, नेपाली जनता समृद्ध मात्रै हुने होइन, सुखी हुनुपर्दछ। हाम्रो समाज सभ्य हुनुपर्दछ, आधुनिक हुनुपर्छ, वैज्ञानिक हुनुपर्दछ, उन्नत हुनुपर्दछ र सुरक्षित र सम्मानित हुनुपर्दछ। हरेक व्यक्ति उसको जीवन भ्रूण अवस्थादेखि जीवन छैन्जेलसम्म उसले सम्मानपूर्ण जीवन, सुखी जीवन, भयरहित जीवन जिउन पाउनुपर्दछ, क्षमतामूलक जीवन जिउन पाउनुपर्दछ। यसभित्र थुप्रै पक्षहरू, थुप्रै कुराहरू लुकेका छन्, यसभित्र थुप्रै कुराहरू समेटिएका छन्। म धेरै समय नलिनका लागि ती सबै पक्षहरूमा जान चाहन्न। यति भने पुग्छ, समृद्ध नेपाल र सुखी नेपाली हाम्रो राष्ट्रिय आकाङ्क्षा हो। हामीले त्यो राष्ट्रिय आकाङ्क्षा प्राप्त गर्नका लागि प्रयास गरिरहेका छौँ र त्यो हामी साकार पारेर छोड्छौँ। बनाउन खोजेको नेपाल त्यस्तै हो, सुन्दर नेपाल। सम्माननीय प्रधानमन्त्रीज्यू, म एक बालिका, हरेक दिन बलात्कारका घटना सुन्दा मलाई एकदमै डर लाग्छ। यस्ता घटनाहरूलाई रोक्न हजुरले के कस्ता पहलहरू गर्दै हुनुहुन्छ ताकि हामी सुरक्षित र स्वतन्त्र भएर हिँड्न सकौँ? अवश्य नै, यस देशका सम्पूर्ण बालबालिका, यस विश्वका सम्पूर्ण बालबालिकाहरू, यो देशका बालबालिका यो देशका भविष्य हुन्, विश्वका बालबालिका सम्पूर्ण विश्वका बालबालिका मानव जातिका भविष्य हुन्, हाम्रो भोलिको भविष्य, भोलिको विकास, भोलिको उन्नति प्रगति, त्यसको उपयोग, त्यसलाई अगाडि बढाउने कुरा सबै हाम्रा बालबालिकाहरूमा छ। हामी महिलाहरूको सम्बन्धमा हिजोका पुराना थोत्रा मान्यताहरू, केही गलत मान्यताहरू पन्छाएर सम्मानजनक, क्षमतामूलक, बराबरीको हकवाला समाज निर्माण गर्न चाहन्छौँ महिलाहरूका लागि पनि। हाम्रो
पुराना शास्त्रहरूले पुरानो समाजमा पनि भन्ने गरिन्थ्यो, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, अर्थात् जहाँ नारीहरू पूजिन्छन्, जहाँ महिलाहरू पूजिन्छन्, त्यहाँ देवता पनि रमाउँछ, अथवा समाज सुखी हुन्छ, समाज खुसी हुन्छ। हामी महिला अस्मिताको हाम्रो समाजले ज्यादै उच्च महत्त्व पनि दिन्छ, सम्मान पनि गर्छ, र त्यसमा पनि बालबालिकाहरूमा बालिकाहरू अझ ससाना बालिकाहरू उनीहरू वास्तवमा कुनै हिसाबले पनि कुदृष्टि लगाउन सक्ने खालको कुरा होइन, तर यो समाजमा केही त्यस्ता घटनाहरू हुने गरेका छन्, बालिकाहरू बलात्कृत हुने दुःखद घटनाहरू। मान्छेको जातले आफ्नो र अर्काको भन्ने कुरा होइन, सबै छोरीहरू हाम्रा छोरीहरू हुन्, सबै बालिकाहरू हाम्रा छोरीहरू, हाम्रा बहिनीहरू हुन्, हाम्रा नानीहरू हुन्। ती नानीहरूमाथि दुर्व्यवहार हुने कुरा अत्यन्तै दुःखद कुरा हो, त्यो असामाजिक कुरा हो, अमानवीय कुरा हो, अत्यन्तै घृणित कुरा हो, निकृष्ट कुरा हो। यो अपराधहरूमध्ये धेरै ठुलो अपराध हो, जसमा यौनजन्य भावना पलाएको पनि छैन, त्यस्तोमा कसैले आफ्ना अवांछित अनुचित खालका कुण्ठाहरू पोखेर अरूको जिन्दगी बर्बाद गरिदिन्छ, त्यो असाधारण जघन्य अपराधभित्र गनिन्छ, र त्यो असाधारण जघन्य अपराध हो। त्यस अपराधलाई रोक्नका लागि समाजले विभिन्न समयमा विभिन्न प्रयासहरू गर्दै आयो, तर समाजकै कोही पतित व्यक्तिहरू, कोही अपराधिक मनोवृत्तिका व्यक्तिहरू, अपराधिक प्रवृत्तिका व्यक्तिहरूबाट त्यस्ता कुराहरू पनि हुने गरेका छन् जो दुःखद हो। तिनीहरूलाई रोक्नका लागि सरकारको तर्फबाट कानुनहरू निर्माण गरिएको छ, र अहिले हालसालै पनि बलात्कार जन्य कुराहरूलाई आपसमा मिलेर मिलापत्र गराउने, आपसमा मिल्छ भन्ने मिलापत्र गराउने, ढाकछोप गराउने, लुकाउने, र त्यस्तो कुराहरूलाई लुकाउन दबाब दिने समाजका नाउँमा या विभिन्न हिसाबले त्यसलाई लुकाउन र मिलापत्र गर्न लगाउने, प्रलोभनमा पार्ने वा त्रासमा पार्ने, यस्ता कुराहरूबाट न्यायबाट वञ्चित गराउने खालका कुराहरूलाई हामीले दण्डनीय भनेका छौँ, र अहिले भर्खरै पनि हामीले तत्सम्बन्धमा कानुन जारी गरेका छौँ। त्यसले अब पीडित बालिकाहरू, पीडित बालकहरू पीडित भइरहनु पर्ने, आफ्नो पीडा दबाउनु पर्ने, अरूको स्वार्थका लागि मिलापत्रको पात्र भइदिनु पर्ने, अरूको स्वार्थका लागि आफू बलिदान भइदिनु पर्ने, त्यस स्थितिलाई कानुनी रूपमा हामीले अन्त्य गरेका छौँ। कानुन कार्यान्वयनको हिसाबले अब त्यस्ता अपराधमा मिलापत्र गराउने पनि दोषी हुन्छ र सजायको भागी हुन्छ। त्यसो गर्दा दबाब दिएर करकापमा पारेर कहिले कहिले गरिब निमुखा पीडितकै अभिभावकहरू र आफन्तहरूलाई पनि त्यहाँ साक्षी बनाइएको हुन्छ। त्यसकारण मिलापत्र गराउनेमा सहभागी भनेर उनीहरूलाई, उनीहरू आफै पीडित हुन्छन्, त्यसमाथि सजायको भागी बनाउनु वाञ्छनीय हुँदैन। त्यसकारण हामीले बलजफ्ती सहभागी गराइएकाहरू, पीडितका अभिभावकहरू वा पीडित वा पीडितका नातेदारहरू
उनीहरूलाई जसलाई दबाबका साथ दबाब दिएर करकापमा पारेर प्रलोभन वा धाक धम्की त्रासमा पारेर मिलापत्रमा सहभागी साक्षी गराइएको छ भने त्यस्तोलाई कारवाही हुँदैन, तर जसले गराउँछ जसले गराउन खोज्छ त्यस्तोमा कारवाही हुन्छ। त्यस हिसाबले मिलापत्रलाई पनि दोषको रूपमा हामीले अपराधको रूपमा हामीले लिएका छौँ र त्यसमा पनि दण्ड हुन्छ। र उमेर अनुसार साना बालिकाहरूको बलात्कार गर्ने त्यस्ता अपराधीहरूमाथि, बलात्कार गरेर हत्या गर्ने चरम अपराधीहरूमाथि र विभिन्न उमेर समूहका बलात्कारका घटनाहरूमा तदनुसार नै कानुन निर्माण गरेर कडा सजायको बन्दोबस्त गरेर र त्यस्ता अपराधीहरूलाई माफी नदिने, बलात्कारका दोषीहरू अपराधीहरूलाई माफी नदिने त्यस प्रकारको प्रबन्ध गरेर हामीले अपराध नियन्त्रणका लागि ठुलो प्रयास गरेका छौँ। सँगसँगै समाजमा महिलाहरू रात साँझ पनि सहर बजार गाउँमा पनि एक्लै दोक्लै हिँड्न पनि सक्ने गरी गस्ती पेट्रोलिङ आदिको प्रबन्ध गर्ने, सुरक्षित ढङ्गले हिँड्न सक्ने वातावरण बनाउने र महिलालाई हेरेस गर्ने, हतोत्साही बनाउने, जिस्क्याउने खालका या दुर्व्यवहार गर्ने यस्ता कुनै पनि खालका प्रवृत्तिहरूले प्रोत्साहन नपाउन् भनेर कानुनी व्यवस्था गरेका छौँ र त्यसलाई कार्यान्वयनमा ल्याएका छौँ। त्यसर्थ स्थितिमा सुधार भएको छ, स्थितिमा सुधार हुँदै जाने हामीले अपेक्षा लिएका छौँ। यद्यपि कतिपय कुराका राम्रा पक्ष नराम्रा पक्ष दुइटै हुन्छन्। आज हामीसँग सञ्चार क्षेत्रमा जुन प्रगति भएको छ, सञ्चार क्षेत्रमा जुन क्रान्ति भएको छ, सञ्चार क्षेत्रले खास गरी 20 औं शताब्दीमा जुन उचाइ छोएको छ त्यस कुराको प्रतिफल व्यापक रूपमा राम्रो छ, तर त्यसका केही नकारात्मक पक्षहरू नराम्रा पक्षहरू पनि छन्। त्यसकारण ती कुराहरूबाट बालबालिकाहरू आफै पनि अलग बस्नु, आफै पनि टाढा बस्नु र त्यस्ता कुराहरूबाट शिक्षा पनि लिन जरुरी हुन्छ कि कस्ता घटनाहरू हुँदा रहेछन्, कस्तो कुराबाट जोगिनु पर्ने रहेछ, यस्तो कुराहरूमा पनि सावधान हुनु जरुरी पनि छ। र म आग्रह गर्न चाहन्छु कि सबैका प्रयासबाट अभिभावकहरू विशेष रूपमा सजग हुन जरुरी छ र सरकार यसमा सजग छ। सरकारका प्रयासहरू कानुनी रूपमा पनि हामीले हालसालै पनि यस सम्बन्धमा कडाइको व्यवस्था गरेका छौँ। मिलापत्र गराउन नपाउने, मिलापत्र गराउने दोषीहरूलाई कारवाही गर्ने जस्ता कुराहरू गरेका छौँ। यसले यो हृदय विदारक, अमानवीय र अत्यन्तै मानव जातिकै लागि कलङ्कको रूपमा भएको महिलामाथिको हिंसा, दुर्व्यवहार र खास गरी बलात्कार जस्ता कुराहरूलाई नियन्त्रण गर्ने प्रयास सरकारले अगाडि बढाएको छ। म यहाँहरूलाई त्यो जानकारी गराउन चाहन्छु। प्रधानमन्त्रीज्यू, राजनीतिलाई फोहोरी खेल पनि भनिन्छ, तर हजुर सानैदेखि नै राजनीतितर्फ लाग्नुभयो, अहिले हजुर देशको प्रधानमन्त्री समेत भइसक्नु भएको छ, अब पालो हाम्रो त होला नि, हजुरको के सुझाव रहेको छ हामी जस्ता बालबालिकालाई? मेरो सुझाव के छ भने अहिले बालबालिकाले पढ्ने उमेर हो, पढ्नुपर्छ। बालबालिकाले राजनीति गर्ने बेला भएको छैन, राजनीति गर्ने उमेर होइन। कुनै कुरा कुन समयदेखि गर्ने भन्ने हुन्छ, त्यसको समय हुन्छ कहिलेदेखि त्यो गर्ने भनेर। राजनीति पनि वयस्क भएपछि, अहिले नानुहरूले बाबुहरूले मताधिकार पाएका छैन किनभने साना भएको हुनाले, मत पनि हाल्न पाउँदैन भने अरू थप राजनीति गर्न त हुने रहन्छ भन्ने कुरा बुझ्नु पर्यो। यो बालबालिकाले राजनीति धेरै गर्ने होइन, तर राजनीति समाजमा नभई नहुने कुरा हो। समाजको प्रबन्ध गर्ने, सुप्रबन्ध गर्ने, समाजलाई थितिमा हिँडाउने, विधिमा हिँडाउने, समाजलाई समाज जस्तो बनाउने, अराजक, अनुशासनहीन,
भीडतन्त्रबाट सुव्यवस्थित सामाजिक प्रबन्धमा ल्याउने काम सरकारले नै गर्छ। विकासका योजना, विकासका प्रयास, यी सबै पनि बजेट बनाउने, योजना बनाउने, नीति बनाउने, तिनको कार्यान्वयन गर्ने, त्यसको अगुवाई गर्ने काम पनि सरकारले नै गर्छ। त्यो राजनीतिबाटै हुन्छ। सरकार राजनीतिको उपज हो, सरकारका विभिन्न संस्थाहरू राजनीतिका उपज हुन् र अरू संस्थाहरू पनि कम बेस राजनीतिका उपज हुने गर्छन्। तसर्थ राजनीति कस्तो बनाउने, राजनीति कसरी गर्ने, राजनीति भनेको जाल, जेल, कपट, राजनीति भनेको बेइमानी, ढाँटछल, त्यसलाई राजनीति ठान्ने मान्छेहरू पनि भेटिन्छन्। तर हामीले राजनीतिलाई देश र जनताको सेवा गर्ने एउटा पवित्र माध्यमको रूपमा लिनुपर्दछ। राजनीति भनेको देश र जनताको सेवा गर्ने पवित्र माध्यम हो। दुईवटा कुरा एकैचोटि हुन सक्दैन, आफू बन्ने, देश बनाउने, आफ्नालाई हेर्ने वा जनतालाई हेर्ने, यो दुईवटा कुरा एकैचोटि हुँदैन। आफ्ना हेर्न थाल्यो भने जनता हेर्न भ्याइँदैन, किन आफ्नालाई थुपार्नु पर्यो। जनता हेर्न थाल्यो भने, जनताका लागि काम गर्ने हो भने फेरि आफ्नातिर ध्यान दिन सकिँदैन। त्यसकारण आफ्नाहरूका निम्ति कि देशका निम्ति, जनताका निम्ति, आफ्ना निम्ति कि अरूका निम्ति, मुख्य प्रश्न यो हो। राजनीतिलाई परिवारवादमा लाने, राजनीतिलाई वंशानुगत बनाउने, जन्मिँदै कोही शासक भएर जन्मिने जस्तो पाखण्डी कुरो, त्यो बिल्कुल पाखण्डी कुरो हो। जसको कुनै तर्क छ, कुनै जन्मिँदै शासक हुने, त्यहाँ कुनै वैज्ञानिकता छ, त्यहाँ वैज्ञानिकता हुँदैन, तथ्य हुँदैन, तर्क हुँदैन। कुलका आधारमा, जातका आधारमा, वंशका आधारमा, रङका आधारमा कुनै हिसाबले कोही श्रेष्ठ हुने जन्मिँदै, कोही चाहिँ नै चुने, त्यस्तो हुँदैन। सबै समान जन्मिन्छन् र त्यत्तिकै समान ढङ्गले हुर्किनेर क्षमता अनुसारका आफ्ना रुचिका विधामा प्रगति गर्ने र त्यसमा आफ्नो क्षमताप्रति राजनीति हुनुपर्छ। जहाँ सबैले अवसर पाउन्, सबै अगाडि बढुन्, सबैका लागि गरियोस्। राजनीति गर्नु भनेको एउटा त्याग गर्नु हो, राजनीति गर्नु भनेको कमाउनु होइन। कतिले भन्ने गरेको सुनेको छु मैले, जोगी हुन राजनीति गरे होइन भन्ने, राजनीति भोगी हुनका लागि गरेको पनि होइन। एक ढङ्गले जोगी हुनैका लागि राजनीति गरे हो। आफू जोगी हुन तयार हुनुपर्छ राजनीति गर्ने मान्छेले, र देश बनाउन तयार हुनुपर्छ। त्यसो भनेर राजनीति भनेको सुन्दा फेरि सबै तर्सिने अवस्था होला। राजनीतिको टुप्पोमा बस्ने मान्छेहरू, शासनको टुप्पोमा बस्ने मान्छेहरू जोगी जस्तै हुनुपर्दछ। उनले मेरो छोरी, अर्काको छोरो, पहिली मेरो छोरी भन्न पाइँदैन। अवसर दिनुपर्छ, प्रतिस्पर्धा गर्न दिनुपर्छ, जो योग्य छ त्यसलाई अगाडि बढ्न दिनुपर्छ। त्यसो भएर राजनीति फोहोरी खेल होइन, तर राजनीतिलाई फोहोरी खेल बनाइएको छ। राजनीति आफै फोहोरी खेल होइन, बागमती आफै प्रदूषित भएको होइन, प्रदूषित बनाइएको, गङ्गा आफै प्रदूषित भएको होइन, गङ्गा प्रदूषित गरिएर प्रदूषित भएको, समुद्रहरू आफै प्रदूषित भएका होइन, सहर आफै प्रदूषित भएको होइन, प्रदूषित बनाइएर हुन्छ। प्रदूषण आफै हुँदैन, बनाइएर हुन्छ। र प्रदूषित हुन दिनु हुँदैन राजनीतिलाई, स्वच्छ बनाउनुपर्छ, स्वच्छताका साथ काम गर्नुपर्छ। त्यसो गर्दा आडम्बर, भन्ने एउटा गर्ने एउटा कुरा, त्यस्तो राजनीति हुनु हुँदैन। राजनीति देश र जनताप्रति हुनुपर्छ, देशभक्तिपूर्ण हुनुपर्छ। जुन देशमा हामी जन्म्यौँ, जुन देशमा हामी हुर्क्यौँ, जुन देशमा हामी बसिरहेका छौँ, जुन देशको अन्नपानी फलफुल खाइरहेका छौँ, त्यसबाट बाँचिरहेका छौँ, जुन देशको पानी पिएर हाम्रा नसा नसामा त्यो देशको पानी बगिरहेको छ,
जुन देश को हावा में हामी सास फेरि रहेका छौं र सास फेर्नु को हावा को यति ठूलो महत्व छ। यदि हामीले दुई मिनट सास फेर्न पाएनौं भने हामी मर्छौं। दुई मिनट तीन मिनट सास बड़ी में तीन मिनट सास फेर्न पाएन भने मस्तिष्क में अक्सिजन पुग्न पाउँदैन, मस्तिष्क डेड हुन्छ। मस्तिष्क मृत भयो भने, मस्तिष्क मर्यो भने मानिस स्वतः मर्छ। मृत्यु हुने भनेको मस्तिष्कको मृत्यु हुने हो। मस्तिष्क मरेपछि सबै जीवन सिद्धि हो, किनभने त्यसपछि बाँकी केही रहँदैन। यस्तो महत्त्वपूर्ण प्रकृति प्रति हाम्रो इमानदारीता हुनुपर्छ, यस्तो देशप्रति इमानदारीता हुनुपर्छ। वातावरण इकोसिस्टम वातावरणीय सन्तुलन यसमा हाम्रो ध्यान जानुपर्छ। हामी किन भन्छौँ, किनभने त्यसबाट नै आएका छौँ, त्यसबाटै हाम्रो जिन्दगी चलेको छ। त्यसर्थ हामीले स्वच्छ राजनीति गर्नुपर्दछ, सफा राजनीति गर्नुपर्दछ, देशका लागि राजनीति गर्नुपर्दछ, जनताका लागि राजनीति गर्नुपर्छ, आजको लागि राजनीति गर्नुपर्दछ र भोलिका लागि राजनीति गर्नुपर्छ। आजका जनताको हेरविचार गर्नुपर्छ, तिनको खुसाली हेर्नुपर्दछ र भोलिका लागि हाम्रा बालबालिकाहरू हाम्रा सन्ततिहरूको भविष्य सुखद सुन्दर र राम्रो होस् भनेर हेर्नुपर्दछ। हाम्रा भोलिका सन्ततिका लागि यो धरती बस्न योग्य होस्, स्वस्थ रहोस्, त्यो कुरा हेर्नुपर्दछ। र सामाजिक सुप्रबन्ध, स्वच्छ समाज, शान्तिपूर्ण समाज त्यो हुनुपर्दछ। आज मान्छे स्वार्थका लागि मृत्युको व्यवहार गर्न उद्धत छ, स्वार्थका लागि, आफ्नो स्वार्थका लागि, आफ्नो अहङ्कारका लागि, आफ्नो अहङ्कार तुष्टिका लागि जस्तासुकै कुकर्म गर्न तयार छ। जनताले यही धरतीका मानिसले सिटामोल खान पाइरहेको छैन, तर करोडौँ अरबौँ डलर खर्च गरेर परमाणु अस्त्र बनाएर चाङका चाङ लगाएर राखिरहेका छ। हजारपल्ट पृथ्वी ध्वस्त पार्न पुग्ने गरी त्यसरी हतियारहरू बनाइराखेका छ, ध्वस्त बनाइराखेका छ, लडाइँ लगाइदिइराखेका छ, जात जातको भिडन्त गराइदिइराखेका छ, धर्म धर्मको भाषा भाषाको भूगोल भूगोलको भिडन्त लगाइदिइराखेका छ। त्यसकारण राजनीति फोहोरी भयो, हतियार बेच्नका लागि युद्ध लगाइदिन्छ, आफू मध्यस्थताको शुल्क लिनका लागि झगडा लगाइदिन्छ। उनीहरू दुईजनाको झगडा लगाइदियो अनि मिलापत्र म गराइदिन्छु शुल्क ल्याऊ भने, मिला झगडा लगाइदिने अनि मिलापत्र गराउन, झगडा यसरी लगाइदिने कि उनीहरू थप्पड हाना हान गरून्, घाइते हुन्, वर्ष कसैको दाँत फुक्लियोस् अनि मिलापत्र गराउन जाने र त्यसका लागि शुल्क लिने। भएन भने उनीहरूले हातले सकेनन् भने उनीहरूलाई लट्ठी बेच्ने, लट्ठीले हान, त्यसलाई त लट्ठीले हान्नुपर्छ भनेर सिकाउने अनि लडाइँ लगाउने, त्यो भएन भने खुकुरी हान्न लगाउने अनि मिलापत्र गराउने। यो व्यवसाय दुनियाँमा चलेको छ। त्यसकारण राजनीति फोहोरी खेल जस्तो लाग्छ। राष्ट्रलाई ठगेर, राष्ट्रको ढिकुटी ठगेर मानिसहरू व्यक्तिगत सम्पत्ति आर्जन गरिराखेका छन्, धन आर्जन गरिराखेका छन्, घर घडेरी आदि इत्यादि गाडी सुविधा थुप्रो जोडिराखेका छन्। त्यसकारण राजनीति फोहोरी जस्तो लाग्छ। जनताको गाँस खोसेर आफ्ना निम्ति थुपारिराखेका छन् जनतेर राजनीतिको फोहोरी पक्ष पनि छ। त्यसलाई हामीले इन्कार गर्नुपर्दछ, त्यो फोहोरी पक्षलाई निषेध गर्नुपर्दछ, त्यसलाई घृणा गर्नुपर्दछ र राजनीतिलाई स्वच्छ राजनीतिमा लानुपर्दछ। अहिले म भाइ बहिनीहरूलाई भन्न चाहन्छु, मेरो प्रयास राजनीतिलाई फोहोरी हुन नदिने, आफ्ना स्वार्थका लागि मानवीय विनाश गराउने खालका प्रवृत्तिहरू, आफ्ना स्वार्थका लागि प्रवृत्ति भिडाउने प्रवृत्ति, स्वार्थी कार्यकर्ता भिडाइदिने प्रवृत्तिहरू, यी घिनलाग्दा प्रवृत्तिहरू, आफ्नो स्वार्थका लागि देशमा अस्थिरता ल्याउन खोज्ने प्रवृत्तिहरू, आफ्ना स्वार्थका लागि लडेर ल्याएको संविधान निकम्मा बनाउन खोज्नेहरू, यस्ता प्रवृत्तिहरू बैठे। त्यसकारण राजनीतिलाई
बिल्कुल स्वच्छ पारदर्शी देशभक्तिपूर्ण जनपक्षीय जनता को हित में समर्पित विकासतर्फ उन्मुख सामाजिक न्याय र समानता का निम्ति उन्मुख विकासतर्फ उन्मुख सामाजिक न्याय र समानता का निम्ति उन्मुख शालीनताले भरिएको सभ्यतापूर्ण सुसंस्कृत एकपल्ट डाक्टर विकासानन्द हुनुहुन्छ उहाँले एउटा प्रवचनमा भन्नुभएको थियो एउटा यस्तै एउटा हल जहाँ ढोकाहरू झ्यालहरू सबै बन्द छन् त्यस्तो हलमा छानाको छेउबाट एउटा सानो पुवाल रहेछ त्यो पुवालबाट एउटा चरो भित्र पसेछ भित्र पसेपछि आँतियो भाग्ने ठाउँ कतै छैन निस्किने ठाउँ कतै छैन झ्यालहरू ढोकाहरू सबै बन्द छ आँतियो अनि उसले त्यो पुवाल देख्यो जहाँबाट ऊ आएको थियो त्यो पुवाल हेरेर उसले भन्यो यो पुवाल अत्यन्तै खराब छ त्यही पुवालले मलाई फसाएको हो त्यही पुवालले मलाई बर्बाद पर म त्यस पुवालबाट मरिगए निस्किन्न त्यस पुवालले मलाई अर्को फसानमा फसाउन सक्छ त्यसमा म जाँदै जान्न त्यसले मलाई फसायो त्यसकारण राजनीति त्यस्तै त्यो पुवाल जस्तै हो जसले भित्र फसायो भने त्यसै पुवालबाट हामीले निकास पनि खोज्नुपर्छ राजनीतिले कतिपय कुरा बिगारेको छ भने राजनीतिबाटै त्यसलाई फेरि समाधान खोज्नुपर्छ त्यसर्थ बिग्रियो कतिपय ठाउँमा बिग्रिएको हामी देख्छौँ बिग्रिएको पनि छ त्यसबाट हतोत्साही हुने होइन हामी सपार्छौँ सपार्ने कामको नेतृत्व मैले गर्छु र तपाईँहरूले सिक्ने कुरा नराम्रो नसिक्नुहोस् भाइ बहिनीहरूले नराम्रो कुरा सिक्ने होइन राम्रो कुरा सिक्ने मिठो बोल्न सिक्ने ठुलालाई आदर गर्न सिक्ने नम्रता सिक्ने उद्दण्डता होइन रिसाउने बानी होइन सधैँ प्रसन्न चित्तमा क्रोधित हुने होइन चिन्ता गर्ने होइन चिन्ता मुक्त रमाइलो खुसी भएको जिन्दगी त्यो बिताउन सिक्ने असभ्य हुने होइन सभ्य हुन सिक्ने आफूभन्दा सानाहरूलाई माया स्नेह गर्न सिक्ने आफू बराबरसँगका मित्रता गर्न सिक्ने आफूभन्दा ज्येष्ठ पाकाहरूलाई सम्मान गर्न सिक्ने एकअर्कालाई मद्दत सहयोग गर्न सिक्ने एकअर्काको उन्नति प्रगतिमा ईर्ष्या डाहा नगर्ने आफ्नो प्रगति गर्न खोज्ने तर ईर्ष्या डाहा नगर्ने ईर्ष्या डाहाले मान्छेलाई चिन्तित बनाउँछ ईर्ष्या डाहा गर्ने मान्छे कहिले पनि प्रसन्न चित्तमा हुँदैन ऊ अर्काको उन्नति देखेर प्रगति देखेर अर्काको व्यापार सप्रिएको देखेर अर्को फर्स्ट भएको देखेर अर्कोले धेरै नम्बर ल्याएको देखेर अर्कोले ए प्लस ल्याएको देखेर अर्काले 100 ल्यायो अर्काले 99 ल्यायो अर्काले 98 ल्यायो 95 ल्यायो भनेर मेरो 90 मात्रै आयो भनेर मेरो 80 मात्रै आयो भनेर उसको धेरै आयो भनेर ईर्ष्या गर्न थाल्यो भने त्यसको अनुहार सधैँ मुर्झाएको हुन्छ पर्या त्यस कारण अनुहार खुम्च्याउने बानी गर्नु हुँदैन प्रसन्न चित्त रहनुपर्छ खुसी हुनुपर्छ अर्काले 100 ल्यायो भने ठिक छ मैले 80 ल्याएँ भने 20 नम्बर आउन नसक्ने भए उसले पनि ल्याउने थिएन सक्ने रहेछ मैले पनि कोसिस गरेँ भने सक्छु मैले पनि कोसिस गर्नुपर्छ तर ईर्ष्या गर्नु हुँदैन ईर्ष्या भाव अरूको प्रगति देखेर ईर्ष्यामा जल्नु हुँदैन ईर्ष्यामा जल्दै गयो भने कस्तो हुन्छ एउटाले दुईजना तपस्या गरेछन् बडा प्रतिस्पर्धी रहेछन् तिनीहरू अस्वस्थ प्रतिस्पर्धी ईर्ष्या गर्ने अनि एउटालाई थाहा रहेछ कि मसँग अत्यन्तै यो ईर्ष्याले जल्छ धेरै जल्छ अनि उसले धेरै ईर्ष्याले जल्छ भनेपछि दुईवटाले तपस्या गर्न थाल्यो अनि एउटाले वर माग्यो
तिमी के चाहन्छौ भने म पछि भन्छु प्रभु भन्यो एउटाले अर्काले भन्यो उसको भन्दा म डबल चाहन्छु उसलाई जे दिने हो त्यो भन्दा डबल मलाई चाहियो अनि अर्कोले चाहिँ भनिहालेछ ईर्ष्यालु न हो उसले भनेछ मेरो एउटा आँखो गायब गरिदियोस् मेरो एउटा आँखो फुटाइयोस् प्रभु भनेर मागेछ अर्काको दुईवटा आँखो गयो किन उसलाई त डबल चाहिएछ ईर्ष्या गर्दाखेरि के हुन्छ भने कहिले एउटाले पनि आफ्नो आँखो फुटायो अर्काको दुईवटा फुटोस् भनेर अर्काको दुईटै गयो किनभने उसको भन्दा डबल चाहिने भएर त्यसकारण यो ईर्ष्या भाव राख्ने खालको काम गर्न हुँदैन त्यसर्थ हामीले ईर्ष्याको भाव होइन मानवताको भाव स्वस्थ प्रतिस्पर्धाको भाव उसले पनि तरक्की गरोस् आफूले पनि तरक्की गरौँ त्यो भाव अरूको तरक्कीबाट प्रसन्नता हुने खुसी हुने त्यो सिक्नु पर्दछ त्यो ठुलो गुण हो त्यस अरूको प्रगतिबाट खुसी हुने गुण असाधारण सकारात्मक गुण हो त्यो कुरा सिक्नु पर्दछ ईर्ष्या गर्नु हुँदैन त्यसकारण ईर्ष्या भाव बहुतै खतरनाक कुरा हो त्यसबाट जोगिनुपर्छ र हामीले हाम्रो देशलाई एउटा सुन्दर देश त्यो बनाउने त्यो सङ्कल्पमा लाग्नुपर्छ राजनीति अत्यन्तै सुन्दर हुन्छ अरू केही प्रधानमन्त्रीज्यू हजुर यस देशको प्रधानमन्त्री हजुरका लागि हामी बालबालिकाहरू के हो मेरा लागि आँखाका नानी भने पनि हुन्छ मुटुका धड्कन भने पनि हुन्छ मेरा प्यारा सन्तति भने पनि हुन्छ मेरा भविष्यका ताराहरू भने हुन्छ कर्णधारहरू भने हुन्छ मैले सबभन्दा बढी मन पराउने चिज बालबालिका केटाकेटीहरू बालबालिकाहरू ससाना बालबालिकाहरू तिनीहरूमा म देशको भविष्य देख्छु तिनीहरूकोमा म यस धरतीको भविष्य देख्छु यदि मानव जाति हुँदैन थियो भने अझ अगाडिबाट जाउँ पृथ्वी हुँदैन थियो भने यो सौरमण्डलको यो जगतको चराचरको केही पनि अर्थ थिएन यी सबै ढुङ्गा माटाका पिण्ड हुन्थे पृथ्वी हुँदैन थियो भने पृथ्वी छ र सौरमण्डलको महत्त्व छ पृथ्वीमा यदि जीव हुँदैन थियो भने पृथ्वी उही सुखा ढुङ्गा माटो हुन्थ्यो अरू केही हुँदैन थियो जीव छ त्यसकारण पृथ्वी महत्त्वपूर्ण छ जीवको सुन्दरता पृथ्वीको सुन्दरता हिमालको सुन्दरता झरनाको सुन्दरता छहराको सुन्दरता तथा डाँफे मुनालको सुन्दरता मयूरको सुन्दरता यी सबै सुन्दरताहरू मान्छे हुँदैन थियो भने कसले थाहा पाउँछ गुलाबको सुन्दरता कसले ब्लाइन्ड हुन्छ किन कलर ब्लाइन्ड हुन्छन् भने उनीहरूमा सौन्दर्य चेत हुँदैन त्यसकारण उनीहरू कलर ब्लाइन्ड हुन्छ उनीहरूले यहाँ फुलेको रातो पहेँलो सेतो अरू विभिन्न रङहरू हरियो त्यो चिन्दैनन् ब्ल्याक एन्ड व्हाइट देख्छ त्यसकारण उनीहरूले सुन्दरता बुझ्दैनन् मानव जाति यस्तो हो जसले उसको आँखामा सुन्दरता छ उसको चेतनामा सुन्दरता छ उसको मस्तिष्क श्रेष्ठ छ मानव जातिको मस्तिष्कमा असाधारण पोटेन्सियल जसले प्रकृतिभित्र रहेको असाधारण पोटेन्सियललाई बुझेर चिनेर विज्ञान र प्रविधिको यसरी उन्नति गरेको छ मानिसको मस्तिष्कमा असाधारण स्मरण शक्ति छ मेमोरी पावर मानिसलाई श्रेष्ठ बनाएको मेमोरी पावरले हो मेमोरी पावर सङ्ग्रहित हुँदै गएपछि र त्यो जेनेटिक मेमोरी पावरको रूपमा डेभलप हुँदै गएपछि अनि मान्छे इनोभेटिभ हुने लेभलमा पुग्यो मान्छे इनोभेटिभ हुने लेभलमा पुग्यो र इनोभेसनले साइन्स एन्ड टेक्नोलोजीको डेभलपमेन्ट ठुलो मात्रामा गर्न सक्यो र आज हामी मोडर्न वर्ल्ड जसलाई भन्छौँ
विज्ञान प्रविधि जसले मानिसको जीवनलाई सहज सरल बनाएको छ, यो सबै मानव मस्तिष्कबाट। तर यो मेमोरी पावर युक्त असाधारण मेमोरी पावर भएको र मेमोरी पावरको कारणले अरू जीवहरूभन्दा श्रेष्ठ भएको सौन्दर्य चेत भएको यस्तो मानव जाति, यो नभएको भए यस धरतीको के अर्थ हुन्थ्यो, यहाँको सुन्दरताको के अर्थ हुन्थ्यो, केही पनि हुँदैन थियो। त्यसर्थ मान्छे छ र गीतको अर्थ छ, भैँसी मात्रै भएको भएदेखि गीत कसले गाउँथ्यो होला, कविता कसले भन्थ्यो होला, गिटार कसले बजाउँथ्यो होला। आज बाजा छ, वाद्यवादन छ, वाद्यवादनका धुनहरू छन्, गीतहरू छन्, दोहोरीहरू छन्, रोदीहरू छन्, सङ्गीत छ, कला छ, साहित्य छ, चित्रकला छ, सबै चिज छ, मान्छे छ, त्यसै कारण यी सबै चिज छन्। यसै कारण सृष्टिको सर्वश्रेष्ठ प्राणी हामी मानिसलाई भन्छौँ। मानिस छ र पृथ्वीको अर्थ छ, पृथ्वी छ र सौरमण्डलको अर्थ छ, सूर्यको अर्थ छ, हाम्रा बालबालिका छन्, त्यसकारण हामी ढुक्क छौँ। मानव जातिको यो सौरमण्डललाई नै अर्थपूर्ण बनाउने, धरतीलाई नै अर्थपूर्ण बनाउने, सृष्टिलाई नै अर्थपूर्ण बनाउने को हुन् त? त्यो अर्थपूर्ण कुरालाई निरन्तरता दिने हाम्रा बालबालिका हुन्। त्यसकारण मेरो नजरमा बालबालिका हाम्रा भविष्य हुन्, हाम्रा सब कुछ हुन्। सम्माननीय प्रधानमन्त्रीज्यू, कति नेताहरूले त हजुरप्रति विरोध पनि गरिरहेका छन्, हजुरले उहाँहरूलाई के भन्न चाहनुहुन्छ? कवि शिरोमणि लेखनाथ पौडेल कुनै पनि कुरामा सर्वसम्मत हुँदैन भन्छन् र सर्वसम्मत देवताहरूमा पनि छैन। कसैले कुन देवता मान्छन्, कसैले कुन देवी मान्छन्, कसैले अर्कै देवता मान्छन्, कसैले अर्कै देवता मान्छन्, देवतामा पनि एकरूपता छैन। आस्थामा एकरूपता छैन, विश्वासमा एकरूपता छैन, सोचाइमा एकरूपता छैन, यो अस्वाभाविक पनि होइन। किनभने मान्छे उस्तै छ तर मान्छे फरक छ, त्यसै कारण चिनिन्छ। जुम्लिया दाजुभाइहरू उस्तै जन्मिन्छन्, उस्तै हुन्छन्, तर पनि चिनिन्छन्, किनभने केही न केही भिन्नता हुन्छ। विविधता बहुलता प्रकृतिको नियम हो। त्यसकारण विचारमा भिन्नता राखे, सोचमा भिन्नता राखे, त्यस्तै गरेर स्वभावमा भिन्नता राखे, बुद्धिमा भिन्नता राखे, मतिमा भिन्नता राखे भने पनि अनौठो मान्नु हुँदैन। विभिन्न मतिका मान्छे हुन्छन्। जम्मा मतिलाई दुई प्रकारमा बाँड्न सकिन्छ, राम्रो मति र भ्रष्ट मति। हामी राम्रो मतिको पक्षमा छौँ। अब जसले मेरो विरोध गर्छ, नजिक आएर बुझ्न नपाएर, देख्न नपाएर, मलाई चिन्न नपाएर विरोध गर्छन्, एक थरी सुनेका भरमा विरोध गर्छन्, अरूले भनेका भरमा विरोध गर्छन्, एक थरी विरोध गर्नुलाई आफ्नो धर्म ठान्छन्, जो धर्म होइन। सत्य बोल्नु धर्म, सत्यको पक्षपोषण गर्नु धर्म हो, तर अर्को पार्टीमा झुकिएर होस्, जानेर होस्, अर्को पार्टीमा लागेका छन्, अर्को विचारमा लागेका छन्, अर्को दर्शन अपनाएका छन्, कुनै हिसाबले उनीहरूले विरोध गर्नुलाई आफ्नो काम ठान्दछन्, कर्तव्य ठान्दछन्। जसरी पनि विरोध गर्नुपर्छ, किनभने अर्को पार्टीको वास्तवमा देखिदेखिकन सहीलाई विरोध गर्नु उचित होइन। त्यसकारण उनीहरूले मलाई नचिनेर विरोध गरेका हुन सक्छन्, नबुझेर मलाई विरोध गरेका हुन सक्छन्, एक थरीले जानी बुझिकन यसको त विरोधै गर्नुपर्छ, किनभने यो अर्कोतर्फको हो भनेर पनि विरोध गरेका हुन सक्छन्। अर्कोतर्फको हो भनेर विरोध गर्नेहरू स्वार्थसँग जोडिएका छन्।
उनलाई स्वार्थले तिनको आँखामा पट्टी बाँधिएको छ। उनीहरूको संलग्नताले सत्यलाई छोडेको छ। उनीहरू कहीँ संलग्न छन्, त्यसकारण विरोध गर्नु परेको छ। उनीहरू सत्यको नजिकतिर त्यो संलग्नताले जान दिँदैन, त्यसकारण उनीहरू कतै संलग्न छन्, कतै अनुबन्धित छन्, कतै बाँधिएका छन्। त्यसकारण त्यस दाम्लोले, त्यस डोरीले, त्यस साङ्लोले उनीहरूलाई अन्त जान दिँदैन। कोही थुनिएका छन्, देख्छन्, तर उनीहरू त्यो ढोका पार गरेर जान सक्दैनन्। त्यसकारण त्यस्ता बारहरू, बन्देजहरू, साङ्लाहरू, डोरीहरू, त्यस्ताहरूका बन्देजमा परेर कोही विरोध गरिराख्या हुन्छन्। त्यसकारण हामीले त्यसरी विरोध गर्नेहरूको विरोधलाई उनले लोकतन्त्रको अनुपयुक्त ढङ्गले प्रयोग गरेको ठान्नुपर्छ, त्यति मात्रै हो। जो नबुझेर, धेरै मान्छेहरूले नबुझेर विरोध गरेका छन्, अर्काको भनाइ सुनेर, विरोधीहरूले गरेका अपव्याख्याहरू, झुटा कुराहरू, अफवाहहरू जो फैलाएका छन् त्यसलाई सुनेर, मेरो बारेमा गलत व्याख्या गरिएको छ त्यसलाई सुनेर विरोध गरेका छन्, उनीहरूलाई सम्झाउनु पर्छ कि यथार्थ त्यस्तो होइन। म लगातार प्रयास गरिरहेको छु र मैले सफलता पाएको छु भन्ने लाग्छ, किनभने देशको अत्यधिक ठुलो जनसङ्ख्याले, जनताको धेरै ठुलो हिस्साले मलाई अत्यन्तै माया गर्छ। त्यसकारण म यस मामलामा जनतालाई भ्रमबाट मुक्त पार्न सफल रहेको छु भन्ने ठान्छु। जो विरोधमा, विरोधका लागि विरोध गर्छन्, तिनीहरूप्रति मलाई दया लाग्छ। कठै भएर तिनीहरूको सत्यसँग कहिल्यै जम्का भेट भइदिए कति राम्रो हुन्थ्यो। त्यति अब दुई चारवटा कुरा राख्नु। नानुहरूको अब प्रोग्राम के छ? उनीहरूको प्रोग्राम के छ? ए ओके, द्याट्स गुड। उपस्थित विद्यार्थी साथीहरूमा केही जिज्ञासा छ भने राखिदिनु हुन अनुरोध गर्दछु। उता पछाडि उठ्यो हात। सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। नमस्ते। मलाई आज प्रधानमन्त्रीसँग आफ्नो भनाइ राख्न पाउँदा ज्यादै खुसी लागेको छ। तर के देशका सबै बालबालिकाहरू खुसी छन् त? हामीलाई विद्यालयमा एउटा गीत सिकाइएको थियो, आज म त्यो स्मरण गर्न चाहन्छु। हामी धेरै साना छौँ, हाम्रो हात सानो छ, तर यो सानो हातले विशाल देश बोक्छ। तर के हामी देश कलम समाउन पर्ने यी हातहरूले होटेलका जुठा भाडा र औजारहरू समाइरहेका छन्। त्यो छ कि कसरी आफ्नो अधिकार कसरी पाउन सक्छौँ? धन्यवाद बाबु प्रश्नका लागि। तर यी साना हातले हामी देश बोक्न सक्छौँ। अहिले नै देश, त्यो एउटा साङ्केतिक अर्थमा भनिएको हो। देश बोक्ने भनेको देशको अभिभार हामी भोलि बहन गर्छौँ, देश विकासमा हामी महान योगदान गर्छौँ भनेको। त्यसका निम्ति आज हामी भरमगदुर प्रयास गरिरहेका छौँ। यसभन्दा अघि बालबालिकाहरू विद्यालय जान पाएका थिएनन्, अहिले हामीले 98%भन्दा बढी बालबालिकालाई राष्ट्रिय अभियान नै चलाएर, भर्ना अभियान, बालबालिकाको विद्यालय भर्ना अभियान चलाएर 98%भन्दा बढी बालबालिकाहरूलाई स्कुल पुर्याएका छौँ।
पहिले विद्यार्थीहरु पहिले जसरी ड्रप आउट हुने गर्थे विद्यालय छोड्न बाध्य हुन्थे त्यसमा अहिले ड्रप आउट हुनेको संख्या धेरै कम छ विद्यालय छोड्ने बालबालिकाको संख्या कम छ हामीले विभिन्न सुविधाहरु दिएर पढ्न नसक्नेहरुलाई अहिले बालबालिकाहरु सबैलाई थाहा हुनु पर्छ पाठ्यपुस्तक उपलब्ध गराइएको छ उस्तै ठाउँहरुमा गरिब वर्ग लक्षित गरेर खाजाको प्रबन्ध गरिएको छ विभिन्न सुविधाहरु दिएको छ यसरी बालबालिकाहरु स्कुल जाउन स्कुलबाट छोडेर फेरि निस्कन पर्ने अवस्था नहोस् भनेर ध्यान दिएका छौँ हाम्रा साना हातहरू सबै साना हातहरूले बाल बालिका सबैका साना हातहरूले देश उठाउन सकुन् भनेर बालिकाहरूलाई स्कुल पठाउने हामीले ठुलो प्रयास गरेका छौँ हाम्रा अभिभावकहरूलाई मोटिभेट गरेका छौँ प्रेरित गरेका छौँ उत्साहित गरेका छौँ र आज भर्ना हुने बालबालिकाहरू स्कुल पढ्ने बालबालिकाहरूको 47%भन्दा बढी संख्या 48% अझ बराबरीको संख्यामा बालिकाहरू स्कुल जाने थालेका छन् स्कुल भर्नाको संख्या उत्तिकै हुन थालेको छ छोरा मात्रै पढाउने छोरी नपढाउने पनि हटेको छ गरिबका छोराछोरी पढ्न नसक्ने स्थितिलाई हामीले केही सहुलियतहरू सुविधाहरू आकर्षणहरू दिएर विद्यालय पुर्याउने र विद्यालय छोड्न नपर्ने स्थितिको निर्माण गरिरहेका छौँ हामी साना छौँ तर हाम्रो सानो मुटुमा सारा देश हटाउँछ त्यो साँच्चै हटाउने हाम्रो सानो मुटुमा देश हटाउँछ देशको माया हटाउँछ र हाम्रा साना हातहरूले देश उठाउँछ यो देश भोलि हाम्रा बालबालिकाहरूकै हातले उठाउने हो त्यसका निम्ति नै हाम्रो अहिले सरकारको प्रयास त्यसमा सबभन्दा बढी केन्द्रित त्यसैमा छ शिक्षा र स्वास्थ्यमा सबभन्दा बढी हामीले अहिले ध्यान केन्द्रित गरिरहेका छौँ यद्यपि विकासका अरू पक्षहरूमा हामीले ध्यान दिएनौँ भने अरू पक्षहरू कमजोर भयो भने फेरि देश विकास हुन सक्दैन त्यसकारण बालबालिकाहरू अभिभावकले यदि रोजगारी पाएनन् भने उनीहरूको आय आर्जन हुन सक्दैन उनीहरूले कठिन जिन्दगीको सामना गर्नु पर्यो भने उनीहरूले आफ्ना बालबालिकालाई छोराछोरीहरूलाई माया गर्दा गर्दै पनि मनले चाहँदा चाहँदै पनि स्कुल पठाउन नसक्ने पढाउन नसक्ने अवस्था हुनसक्छ त्यस अवस्था नहोस् भन्नका लागि हामी सरकारको तर्फबाट ज्यादै गम्भीरताका साथ ध्यान दिइरहेका छौँ अरू कोही सम्माननीय प्रधानमन्त्रीज्यू र यहाँ उपस्थित सम्पूर्णलाई म श्री जुदोदय माध्यमिक विद्यालयमा अध्ययनरत क्लास कक्षा 9 अध्ययनरत छात्रा कृष्णा कुवर श्री जुदोदय स्काउट ट्रुपको तर्फबाट सबैजनालाई न्यानो अभिवादन नमस्कार सर्वप्रथम त मैले आज आफ्नो सानो मन्तव्य या सम्माननीय प्रधानमन्त्रीको सामु राख्न पाउँदा आफूले आफूलाई निकै नै भाग्यमानी ठान्दछु सम्माननीय प्रधानमन्त्रीज्यू भनिन्छ नि धेरै सुन्नु थोरै बोल्नु त्यसैले म आफ्नो सानो मन्तव्य हजुरको सामु व्यक्त गर्न चाहन्छु जसरी व्यवसायको लागि व्यवसायकै च्यानल बनाइएको छ न्युजको लागि न्युजकै च्यानल बनाएको छ त्यसै गरी हामी विद्यार्थीहरूलाई हामी बालबालिकाहरूलाई पनि शिक्षाको लागि एउटा छुट्टै च्यानल बनाइयोस् भन्न चाहन्छु जसले गर्दाखेरि हाम्रो शिक्षामा निकै सहज पुग्ने र हाम्रो शिक्षामा संशोधन हुन्छ यति भन्दै अन्त्यत सम्माननीय प्रधानमन्त्रीज्यू हजुरले मेरो प्रस्तावलाई स्वीकार गर्नुहुन्छ भन्ने आशाका साथ आफ्नो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु हस्त धन्यवाद धेरै धेरै धन्यवाद छ छोरीलाई यो बिल्कुलै ठिक कुरा हो हामीले शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने पनि गरेका छौँ तर शैक्षिक च्यानल छुट्टै सायद छैन शैक्षिक कार्यक्रमहरू शिक्षा सम्बन्धमा थुप्रै कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ
छोरीले भनेको कुरालाई ध्यानमा राखेर के गर्न सकिन्छ आगामी दिनमा त्यसलाई हामी विचार गर्छौँ। नमस्कार म सुप्रिया। श्रीमान प्रधानपक ज्यू, मेरो प्रश्न, विद्यालय बंद नौ नौ महिनादेखि पाठ पठन बंद, तर विद्यालय मागेको फी बंद छैन, शिक्षा का नाम में ठगी कहिले सम्म हो? मैले उनको प्रश्न राम्रो बुझिन, फेरि दोहोर्याउनु पर्यो अलिकति प्रश्न विस्तारै बोलेर। नमस्कार म सुप्रिया पौडेल, सामान्य प्रधानमन्त्री ज्यू, मेरो प्रश्न, विद्यालय बन्द छ नौ नौ महिनादेखि पाठ पठन बन्द छ, तर विद्यालयले मागेको फी बन्द छैन, कहिलेसम्म विद्यालयको नाममा ठगियो? यस कार्यक्रमबाट हाम्रो सानी छोरीले गरेको प्रश्न विद्यालयका सञ्चालक हरूले सुनेको हुनुपर्छ, किनभने यो कार्यक्रम लाइभ प्रसारण भइरहेको छ, त्यसकारण यो प्रश्नमाथि अवश्य नै यो प्रश्नमा अभिभावकहरूको मर्का बोलेको होला, सायद विद्यालयहरूका पनि समस्याहरू त होलान्, तर पनि विद्यालय नखुल्ने पढाइ नहुने तैपनि शिक्षकहरू स्थायी भएको हुनाले शिक्षकको जीविकाको लागि तनखा दिइरहनु पर्ने, विद्यालयका गाडी छन् तिनलाई कहिले कहिले बिग्रिन नदिनका लागि चलाइरहनु पर्ने, त्यहाँ ड्राइभर छ ड्राइभरलाई व्यवस्था गर्नुपर्ने, विद्यालयहरूमा गार्डन होला या खेल्ने ठाउँहरू होलान् तिनलाई पुछपाछ सरसफाइ गरिरहनु पर्ने, पढाइ मात्रै सबै कुरा हुँदैन, बेन्चहरू पुछेरै राख्नुपर्ने हुन्छ, डेस्कहरू पुछेर राख्नुपर्ने हुन्छ र अरू बोर्डहरू सफा राख्नुपर्ने हुन्छ, ती कुराहरूका लागि पनि खर्चको समस्या होला, त्यसकारण विद्यालयहरूले केही रकम लिएका होलान् भन्ने मलाई लाग्छ, किनभने त्यो विद्यालय खुलेका दिन विद्यालय बस्न लायक नभएको अवस्था हुनु भएन, बस्न लायकको विद्यालय चाहियो, शिक्षकहरू अन्तै गइसकेका हुनु भएन, विश्वविद्यालय खुलेका दिन त्यहाँ हाजिर हुने स्थिति हुनु पर्यो, त्यसका लागि उनीहरूलाई जीविका चलाएरै बाँच्न दिएरै फेरि राख्न पर्यो, यस्ता समस्याहरू होलान् केही, तर पनि यस सन्दर्भमा म विद्यालय व्यवस्थापन समितिहरू, विद्यालयका सञ्चालकहरू, विद्यालयका ओनरहरू उहाँहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु, जो हाम्रो चेलीले भनेकी छन् त्यस कुरामा सबैको यथोचित ध्यान जाओस्। धन्यवाद मेरा साथी तथा प्रधानमन्त्रीज्यू। अब हामी आजको बालबालिका तथा प्रधानमन्त्री कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हाम्रा जिज्ञासाहरूलाई समाधान गरिदिनु भएकामा अत्यन्त हर्षित भएका छौँ। देशका कार्यकारी प्रमुख, हामी सबैका अभिभावक, सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो सामु पाएर सम्पूर्ण साथीहरू पनि अवश्य हर्षित हुनुभयो। प्रधानमन्त्रीज्यूका जीवन भोकाई र सङ्घर्षबाट हामी सबैले धेरैभन्दा धेरै प्रेरणा प्राप्त गरेका छौँ। हामी सबै विद्यार्थी भविष्यका कर्णधार सङ्घको बसाइले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि खुसी लाग्यो होला भन्ने ठानेका छौँ। अब सम्माननीय प्रधानमन्त्री एवं नेपाल स्काउटका संरक्षक श्री केपी शर्मा ओलीज्यूलाई माननीय युवा तथा खेलकुद मन्त्री दावा तामाङज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Bye-bye.
सम्माननीय प्रधानमन्त्रीज्यूले। सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई 2021 अन्त्यमा नेपालका कार्यकारी प्रमुख लोकप्रिय नेता सम्माननीय प्रधानमन्त्रीज्यूप्रति उहाँको अमूल्य समय र विचारका निमित्त हार्दिक आभार प्रकट गर्दछौँ। यसका साथै आजको कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँदछौँ। तर जानु अगाडि म यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई 2 शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आज अन्तर्राष्ट्रिय सम्बत अथवा ईस्वी सनको नयाँ वर्ष 2021 को सन्दर्भ में हाम्रा सम्पूर्ण बालबालिकाहरुको सुस्वास्थ्यका लागि, सफलताको लागि, प्रगतिको लागि म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरेर अरु सबै साथीहरुमा पनि यहाँ उपस्थित भएका मात्रै होइन, यहाँ उपस्थित नभएका पनि नेपालका सम्पूर्ण बालबालिकाहरु र विश्वभरिकै बालबालिकाहरुमा नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। यो कार्यक्रमको यस रूपमा हामी सायद यो तेस्रो पल्ट आयोजना गरिरहेका छौँ। यसभन्दा अघि गएका 2 वर्षहरूमा हामीले जनवरी 1 अथवा नयाँ वर्ष प्रवेशको दिनलाई बालबालिकासँग प्रधानमन्त्रीको एउटा दिवसको रूपमा पनि, बालबालिका दिवसको रूपमा पनि, यद्यपि बालबालिका दिवस अरू नै दिनुपर्छ, बाल दिवस बेग्लै दिनुपर्छ, तर पनि यस दिनलाई हामीले नयाँ वर्षको सन्दर्भमा नयाँ उत्साहले नयाँ वर्षमा